नमस्कार आदरणीय दर्शकवृन्दहरू, हाम्रो कथालय नेपाली रमाइला रोचक अनि चाखलाग्दा कथाहरूको सङ्ग्रहालयमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। अब सुनौं बाँदरनी मैयाको कथा। एकादशमा एक प्रतापी राजा थिए। उनका 7 राजकुमारहरू थिए। उनका 7 जना राजकुमारहरू धनुर्विद्यामा एकदमै निपुण थिए, एक से एक निपुण थिए। एक दिन राजाले आफ्ना राजकुमारहरूलाई बोलाएर भने, लौ बाबु, तिमीहरूले एक एक बाण छाड, जसको घरमा लाग्छ उसै घरकी कन्या विवाह गरिदिउँला। राजाको हुकुम मुताबिक 7 राजकुमारहरूले आफ्ना पुरुषार्थ अनुसार एक एकवटा बाण प्रहार गरे। 6वटा बाणहरू त बडे खानदानको घरमा गएर लागेछन्। कान्छा राजकुमारको बाण भने एउटा ठुलो रुखमा गएर गडेछ। त्यो रुखमा भएको एउटा टोड्काबाट बाँदरनी पो निस्की। अब राजालाई फसाद पर्यो। उनले आफ्नो सबैभन्दा प्यारा कान्छा छोरालाई बाँदरनीसँग कसो गरी विवाह गरिदिउँ भन्ने फसाद पर्यो। कान्छा राजकुमारले भने, मेरो कर्ममा यस्तै लेखेको रहेछ, म यसैसित विवाह गर्छु भनेर कम्मर कस्यो। तसर्थ राजाले आफ्ना कान्छा छोराको विवाह बाँदरनीसँग गरिदिए। सब छोराहरूको विवाह गरिसकी राजाले प्रत्येक छोरालाई एक एकवटा महल बनाएर उनीहरूलाई भिन्न भिन्नै राखे। एक दिन सबै छोराहरूले पालै पालो राजा रानीलाई भोज दिने बन्दोबस्त गरे। जेठा माइलाहरू सबैको पालो सकिएपछि कान्छाको पालो के नजिक आउँदै थियो, उसको मनमा चिन्ता पर्यो। दाजु भाउजूको रवाफ र श्रृङ्गार कत्रो, बुवा मुवाहरूको सम्मान कस्तो भारी, आफ्नो त स्वास्नी पनि बाँदरनी, के को धाक के को रवाफ। यस्तो कुरा सम्झेर चिन्ताले आकुल व्याकुल भएका राजकुमारलाई उनको मनको कुरा बुझी बाँदरनीले बिन्ती गरिन्, युवराज, हजुरलाई त्यस कुराको के चिन्ता, म सबै ठिक पार्दछु, बरु हजुरले चिठी लगेर हाल्दी बक्सेस। बाँदरनीले बिन्ती गरे मुताबिक राजकुमारले त्यो चिठी उनी निस्केको रुखको टोड्कामा लगेर हालिदियो। उनले त्यो रुखको टोड्कामा के हालेका थिए उनलाई कसैले धकेलेर पोखरीमा खसालिदियो। एकै क्षणमा फेरि कसैले पाखामा उतारिदियो। अब राजकुमार महलतिर फर्कन लागे, तर हरेक कुरा बदलेको देख्दा उनलाई अचम्म लाग्यो। अगाडि आँखाले भेटेसम्म चौडा सफा सडक छ। त्यसको दोहोरोपट्टि अनेक हवेली छन्। सबै हवेलीको अगाडि सुगन्धी फुलले भरिभराउ भएका सुन्दर बगैँचा छन्। यो सब देखेर राजकुमारको आश्चर्यको सीमा रहेन। म कता आएँ, यो सपना हो कि विपना हो, उनलाई शङ्का पर्यो। उनी आफ्नो महलमा आइपुगेर हेर्छन् त त्यसको स्वरूप नै बदलिएको छ। त्यसको शोभा नै अघिको भन्दा 10 गुणा बढेको छ। यो मेरो महल होइन, मेरो महल भए बाँदरनी स्वास्नी त भित्र होलिन् भनेर विचार गर्दै उनी भित्र पस्छन् त राजकुमार अक्क बक्क परे। उनको नजरमा एक अपूर्व दृश्य पर्यो। बाँदरनीको सट्टा एक परम सुन्दरी युवती पो उनको स्वागत गर्न आइन्। उनलाई देखेर राजकुमार अक्क न बक्क परे। अनि ती युवतीले राजकुमारको पाउमा पर्दै बिन्ती गरी, हजुर कि बाँदरनी स्वास्नी मै हुँ, मलाई श्राप परेकाले म बाँदरनी भएकी थिएँ। अब हजुरको बुवा मुवाको सत्कार गरौँ भनेर आफ्नो स्वरूप लिएकी छु। लौ, खानपिन सब तयार छ। हजुरको बुवा मुवा, दाजु भाउजू, सबै भाइ भारदारहरूलाई समेत निमन्त्रण पठाइदिई बक्सियोस्, विलम्ब गर्नु हुँदैन। मैयाको कुरा सुनेर राजकुमारले हर्षले गदगद भएर राजा रानी, दाजु भाउजू, भाइ भारदार, मन्त्रीवर्ग, गुरु पुरोहित र सबैलाई निमन्त्रणा गरे। कान्छा राजकुमारको महलमा सारा जम्मा भएर सबैले आफ्ना दर्जा मुताबिक आसन पाए। अब खानपिनको काम सुरु भयो।
84 व्यञ्जन तयार गरी राजा रानीका सामु सुनको रिकापीमा सफा लुगा लगाएका सुसारीहरूले टक्राए। राजकुमारहरूको पनि उस्तै किसिमको सत्कार भयो। अरूहरूले पनि सुन चाँदीका भाँडामा खाना पाए। नाचगान हर बखत चलिरहेको थियो। कसलाई के चाहिन्छ भनेर नपुगेका कुरा झटपट ल्याइदिने सुसारीहरू यताउता घुमिरहेका थिए। एवं प्रकारले भोज एकदमै राम्रोसँग समाप्त भयो। पाहुनाहरू सबै दङदास भए, तर खाली 6वटा राजकुमारहरूमा भए डाहाले छटपटिएका थिए। आफ्नो कान्छो छोरा र बुहारीबाट यस्तो सम्मान पाउँदा राजा रानी दङ्ग थिए। रानीले बुहारीको गलामा एउटा हिराको हार लगाइदिए अनि सबै बिदा भए। ती 6वटा राजकुमारहरूको मनले भने शान्ति पाएको थिएन। कान्छाकी स्वास्नी बाँदरनी थिए। अहिले यस्ती परम सुन्दरी कसरी भई? फेरि भाइले यस्तो ऐश्वर्य वैभव कहाँबाट पायो? यो यस्तो तवरसँग सबको सत्कार गर्न पायो भनेर उनीहरूको मनमा खेलिरहेको थियो। यसको हेतु बुझ्नु पर्यो भनेर उनीहरूले आफ्नो कान्छो भाइलाई बोलाएर केरकार गर्न थाले। दाजुहरू त हुन् भनेर उनले सबै कुरा यथार्थ हाल बोलिदिए। अब दाजुहरू भन्छन्, भाइ यसो हो भने हामीहरू तिमीलाई एउटा युक्ति सिकाइदिन्छौँ। सुन, तिम्री दुलैले त्यो बाँदरको खोस्रो कतै लुकाएर राखेकी होलिन्। त्यो खोस्रो भएसम्म तिमीले बाँदरनी हुन छोड्ने छैनन्। तर तिमीले त्यो खोस्रोलाई जलाइदियो भने उनी सदाका लागि परम सुन्दरी युवती नै रहिरहनेछिन्। लौ हाम्रो अर्थी मान, तिम्रो कल्याण हुनेछ। यति भनेर उनीहरू आफ्ना दरबारतिर लागे। दाजुहरूले बेसै भन्ने भनेर राजकुमारले पनि त्यो खोस्रो 2 पत्ता लाएर खोज्न लागे। उनले सो खोस्रो फेला पारेपछि लगेर त्यसलाई जलाउन थाले। खोस्रो बल्न के थालेको थियो, मैयाको शरीर पनि बल्न थाल्यो। ऐया र आत्थु भन्दै भवनबाट निस्केर उनी कुद्न थालिन्। एकछिन त राजकुमार किङ कर्तव्य विमूढ भएर बसे अनि होसमा आए अनि उनी मैयाको पछि पछि दगुरे। जाँदा जाँदा बाटोमा उनले एक फकीर भेटाए। मैयाको खबर उनले सोद्धा फकीरले भन्यो, हो मैले तिम्रो मैयालाई देखेको थिएँ। शरीर दन्दनी बलिरहेको थियो। अग्निको डाहा सहन नसकेर ऐ मरे बाबा भन्दै चिच्याएर दगुरेकी थिइन्। लौ यो टोप लिएर जाऊ, यो लाएपछि तिमीलाई कसैले पनि देख्ने छैन। मैयालाई भेट्न सक्यो भने यही बाटो गरेर आए र तिम्रो मैयाको एकपटक दर्शन गर्न मलाई पनि दिएस्। फकीरको वचन सुनेर राजकुमार पनि हवस् भन्दै ती फकीरलाई नमस्कार गरी अगाडि बढे। जाँदा जाँदै फेरि उनले एक साधुलाई बाटोको छेउमा बसेर तपस्या गरिरहेको फेला पारे। राजकुमारले उनीसँग पनि सोधपुछ गर्दा उनले भने, ओहो मैले देखेको थिएँ, एक युवती अल्लाह बिलाप गर्दै दगुर्दै थिइन्। लौ यो खराउले तिमीलाई उडाएर लैजानेछ। केही गरी तिमीले मैयालाई भेट्यौ भने मलाई पनि एक फेर हेर्न दिनु है। हवस् भनेर राजकुमारले उनलाई प्रणाम गरेर खराउ लगाई त्यहाँबाट उडेर गए। जाँदा जाँदै फेरि अर्को एकजना सन्यासीसँग भेट भयो र उनले मैयाको बारेमा सोधे। उनले पनि मैयालाई देखेको कुरा भने र उनले राजकुमारलाई एउटा छडी दिएर भने, यो चमत्कारी लट्ठीलाई जे अराए पनि काम फत्ते गरिदिन्छ। बरु तिमीले मैयालाई भेटेपछि फर्किआउँदा यही बाटो आउनु र मैले पनि मैयालाई एकचोटि हेर्न पाऊँ। राजकुमारले सन्यासीलाई ढोक गरेर त्यहाँबाट उडे। जाँदा जाँदा उनले एक महात्माको दर्शन पाए। उनलाई देख्न साथ महात्माले भने, दाजुहरूको लैलैमा लागेर बोलिदिएछौ। तिनी पुष्कर द्वीप राजाकी छोरी हुन्। अहिले तिनको अवस्था साह्रै खराब छ, नाजुक छ। उनी आफ्नो बुवाको दरबारमा पुगेर न भोक न निन्द्रा भएर शैयामा छटपटाइरहेकी छिन्। लौ यो मलम लिएर झटपट गएर उनको घाउमा लगाइदिनु, 2 मात्रामै आराम हुन्छ। महात्माको मुखबाट आफ्नो मैयाको यस्तो हालत सुनेपछि बिचरा राजकुमार आत्तिन थाले।
अनि महात्माले उनलाई आश्वासन दिँदै भने, बाबु धन्द नमान, तिमीलाई मेरो आशिष भयो, जाऊ मैयालाई भेटाउने छौ, बरु फर्कँदा मैयालाई मका लिएर आएस्। राजकुमारले महात्मालाई ढोगेर बिदा भए र खराउलाई पुष्करद्वीप लैजाऊ भनी आदेश दिए। खराउले वायु बेगले राजकुमारलाई पुष्करद्वीपको सहरमा पुर्याइदियो। अब राजकुमारले एक योगीको भेष धारण गरेर आङभरि खरानी धसेर अगाडि चिम्टा गाडेर पद्मासन कसेर बसे। भोलिपल्ट सबेरै आफ्नो टोप लगाएर घर घरमा चाहारेर आफ्नै आश्रममा आएर बसेछन्। उनको दर्शन गर्न भनेर जो आयो उसको घरको सारा हाल बताइदिँदो रहेछन्। आँखैले देखेको जस्तो गरेर सबै कुरा पटापट भनेको सुन्दा सबैजनालाई अचम्म लाग्यो। यी योगी त साह्रै जाने रहेछन् भन्ने सबैको मनमा परेछ। अलिअलि गर्दै उनको कीर्ति राजदरबारसम्म फैलियो। लौ त्यस्ता जान्ने रहेछन् भने उनलाई दरबारमा लिएर आऊ, यदि मैयाको पोलेको घाउ निको पार्न सक्छन् कि भनेर राजाले हुकुम दिए। राजकर्मचारीहरूले योगीका गएर राजाको हुकुम सुनाए, तर योगीले टेर पुछरै लाएनन्। सबै राजकर्मचारीहरू हार मानेर फर्केर गए। त्यसपछि मन्त्रीहरू गए। मन्त्रीहरूले फकाइ फुलाइ गर्दा पनि योगीले मानेनन्। अब त राजा स्वयं नै नगई सुखै भएन। उनले योगीका गई उनलाई प्रणाम गरेर हात जोडेर आफ्नी छोरीको दुःखको बयान गरे। राजा जस्ताले कराउन आएपछि जानु पर्यो भनेर राजाको साथ लागि ती योगी दरबारमा पुगे। दरबारमा पुगी मैयाको खोपीमा गएर उनको दुर्दशा देख्दा योगीको मन रहन सकेन। आफ्नो मनलाई खुब बाँधेर योगीले मैयाका घाउहरू धोइ पखाली सफा गरी मलम लगाइदिए। मलम लगाउन साथ मैयालाई शीतल भएछ र धेरै दिनदेखि निदाउन नपाएकी उनी मस्त निदाउन थालिन्। यो देखेर राजाको मनमा पनि शान्ति छायो। दरबारमा अरू सबैको मुखमा प्रसन्नता छायो। भोलिपल्ट पनि योगीले आएर मैयाको घाउमा मलम के लगाइदिएका थिए। मैयाको शरीर कञ्चन भयो। यो यस्तो अद्भुतसँग मैयाको घाउ निको भएको देखेर राजाको मनमा आनन्दको सीमा रहेन। दरबारमा सबैले योगीको सराहना गर्न लागे। राजाले पनि योगीतर्फ फर्केर भने, ए योगेश्वर, हजुरको ममाथि अत्यन्त ठुलो अनुकम्पा भयो। म हजुरलाई के टक्र्याउँ? राजाको वचन सुनेर योगीले भने, मैले के माग्ने हो भनेर ठेगान गरेको छैन, भोलि ठेगान गरी मागौँला। यति भनेर उनी दरबारबाट बिदा भए। जब आधा रात भयो, राजकुमारले योगीको भेष छोडेर आफ्नो साबीको वस्त्र आभूषण पहिरेर फकीरले दिएको टोपी लगाई सरासर राजाको दरबारतर्फ हिँडे। अदृश्य भएकाले उनलाई ढोका ढोकामा बसेका पालेहरू कसैले देखेनन् र उनी सरासर मैयाको खोपीमा पुगे। मैया पनि आफ्नो पतिदेवलाई सम्झेर वियोग वेदना गर्दा कति पनि निदाउन नसकी छटपटाई बसेकी थिइन्। खोपीमा कर्याक कुरुक कच्याक कुचुक गुरुरु गरगर ड्याङ ड्याङको आवाज सुने बित्तिकै त्यो कोह भन्दै उठेर बसे। राजकुमार शिरबाट टोप झिकेर मैयाको अगाडि खडा भए। राजकुमारलाई अकस्मात देख्दा मैयाको आश्चर्यको सीमा नै रहेन। अनि राजकुमारले आफ्नो भयभरको बेली बिस्तार लगाएर भने, मैया बिराए, दाजुहरूको बहकावमा लागेर मैले तिम्रो यत्रो दुर्दशा पारेँ, मलाई क्षमा गर। राजकुमारको यस्तो वचन सुनेर मैया राजकुमारको पाउमा परेर भनिन्, त्यसमा हजुरको केही दोष छैन। जे हुनु थियो सो भइगयो। अबदेखि मलाई बाँधनी भएर रहनु परेन, बरु अब हजुरले मलाई यहाँबाट छुटाएर लैजाने जुक्ति गर्नु पर्यो। मैयाको यो वचन सुनेर राजकुमारले भने, त्यसको बन्दोबस्त म गरौँला। यति भनेर मैयासँग बिदा भए। फेरि टोप लगाएर राजकुमार दरबारबाट बाहिर निस्की आफ्नो ठाउँमा फर्के। भोलिपल्ट दरबारमा सबै भाइ बारदार मन्त्रीहरू जम्मा भए। सबका मनमा एकै विचार थियो, योगीले के माग्लान्? राजा पनि आएर रबाबका साथ आफ्नो
आसनमा बसेर केही बेरपछि योगी पनि आइपुगे। अब राजा बिन्ती गर्छन्, योगेश्वर हजुरलाई के टक्र्याउँ, आज्ञा होस्। यो सुनेर योगीले भने, मैले मागेको कुरा बक्सने भए मात्रै माग्छु, नत्र त के माग्नु। महाराजले भने, जे मागे पनि दिन्छु। राजाले यस्तो बाचा गरेपछि योगीले भन्छन्, माया गरिएकी हजुरकी कुमारीको मैले यस्तो मेहनत गरेर प्राण रक्षा गरिदिएँ, अब मलाई तिनै कन्या बक्सियोस्। योगीको कुरा सुनेर राजालाई हुनसम्म रिस उठ्यो। उनले कड्केर भने, हेर यो फुर्साको अभिलाषा, यो पाजी त मेरो छोरी पो ताक्दो रहेछ। बाचामा हारेर जेसुकै अपराध लागे पनि लागोस्, छोरी चाहिँ यसलाई दिँदै दिन्न। लौ यसलाई गला त्याएर दरबारबाट बाहिर निकालिदिनु। राजाको यस्तो हुकुम सुन्दा पनि योगी कति पनि डराएनन् र उनले आफ्नो लट्ठीलाई आदेश दिए, लौ जा, मैया बाहेक सबैको डडालो सेकेर आ। लट्ठीले पनि कसैलाई किन बाँकी राख्थ्यो र? सबै उपर मारमुङ्दी चल्यो। कोही रुन कराउन थाले, कोही गुहार गुहार भन्न थाले, कोही भाग्न थाले। राजालाई पनि त्राही त्राही पर्यो। त्यसपछि उनले योगीलाई भने, महात्मा क्षमा गर्नुहोस्, यस लट्ठीको मारबाट मलाई बचाउनुहोस्, म मेरी कन्या तपाईँलाई दिन्छु। राजाको यो निर्णय सुनेर योगीले लट्ठीलाई शान्त पारेर राजातिर फर्किँदै भने, महाराज म हजुरको छोरीको लायकी नभएको होइन, यथार्थमा म पनि राजकुमार हुँ। उसमा पनि हजुरको छोरी पहिले नै मेरी भइसकेकी छिन्। नपत्याए मैयालाई सोध्नुहोस्। योगीको कुरा सुनेर राजालाई अचम्म लाग्यो र उनले मैयालाई सोद्धा सब कुरा थाहा भयो। तब राजालाई आनन्द महसुस भयो। मेरो छोरी त्यस्तो आपदमा परेको बेला नदी नाला देश देशावर नागी उनलाई पत्ता लगाई यिनले निको समेत पारे भने यिनको प्रेम सच्चा रहेछ। यस्तो विचार गरेर खुसीले राजाले अनेक धन दौलत लावा लस्कर सहित मैयालाई योगीको वेश लिएका राजकुमारले सुम्पिदिए। सबसँग विदा भएर राजकुमार पनि बडो हर्षका साथ मैयालाई लिएर आफ्नो देशतर्फ फर्के। बाटामा उनले अघि भेटिएका महात्मा, सन्यासी, साधु र फकीर कहाँ पसेर उनीहरूलाई आफ्नो मैया देखाए। उनीहरूले दिएका चिजहरू पनि सधन्यवाद उनीहरूलाई नै फिर्ता गरेर उनीहरू आफ्नो दरबारमा फर्केर परम आनन्दले रहँदा भए। यो थियो बाँदरनी मैयाको कथा।